हुन्छ सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सेवा अनि सङ्गतिमा। हामी पहिलो गीत गाउनेछौँ अनुग्रहको इनार ख्रिस्टको मण्डली भन्दै। हामी सबैजना नाच्दै अनि गाउँदै यो गीतलाई खुसियालीमा प्रभुको उपस्थितिमा हामी गाउनेछौँ। आउनुहोस् यो गीतलाई गाइकन हामी आजको आराधनामा पसिजानेछौँ। अनुग्रहको इनार ख्रिस्टको मण्डली, अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने, ओहो खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने, उकाली घाममा शीतल नपाए यात्रीका बिसाउने, उकाली घाममा शीतल नपाए यात्रीका बिसाउने, अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। अनुग्रहको इनार ख्रिस्टको मण्डली, अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने, ओहो अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने, जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने, जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने, सामदान माथिको बत्ती हो मण्डली, ओहो सामदान माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। अनुग्रहको इनार ख्रिस्टको मण्डली, ओहो अनुग्रहको इनार ख्रिस्टको मण्डली, जहाँबाट पुर्याएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। म्यान आउनुहोस् हाम्रो हृदयहरूलाई हामी तयारी गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ, प्रभुको उपस्थितिमा हामी जानेछौँ। साँच्चै प्रभु तपाईँको यो गीतले भने चाहिँ प्रभु तपाईँमा स्वतन्त्रता हाम्रो आत्माहरूले पाउँदछन्, हाम्रो जीवनहरूले स्वतन्त्रता तपाईँ परमेश्वरमा, तपाईँ साँचो परमेश्वरमा पाउँदछ। साँच्चै हाम्रो जीवनहरूले छाहारी तपाईँ परमेश्वरको नजिक जब हामी आउँदछौँ, हामीले त्यो छाहारी पाउँदछौँ, त्यो शीतलता
प्रभु हाम्रो जीवनमा तपाईँले दिनुहुँदछ। प्रभु यो अँध्यारो जीवनलाई तपाईँ परमेश्वरले ज्योति दिनुहुन्छ। अनि प्रभु साँच्चै तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, तपाईँले हामीलाई त्यो ज्योतिहरू बनाउनु भएको छ। प्रभु साँच्चै तपाईँको मण्डली, तपाईँको आराधक भइकन प्रभु आज हामी तपाईँको सेवामा आएका छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो विगतका दिनहरूलाई भुलेर तपाईँ परमेश्वरमा अघि ल्याइकन त्यसको माफी पाएर प्रभु हामी तपाईँ परमेश्वरमा अघि बढ्न चाहन्छौँ। प्रभु हाम्रो जीवनहरू आज यो समयमा प्रभु जब तपाईँलाई आराधना गर्दछौँ, हाम्रो जीवनहरू अड्किने छैनन्। हाम्रो दिमागहरूले दोस्रो कुरा सोच्ने छैनन्। तपाईँ परमेश्वरलाई पहिलो प्राथमिकता दिँदै प्रभु तपाईँ परमेश्वरको नजिक हामी आउँदछौँ। हामीलाई निको तुल्याउनुहोस् प्रभु। हाम्रो जीवनहरूलाई प्रभु तपाईँले बिसाइदिनुहोस्। हे येशू, हामी तपाईँको नजिक आउँदछौँ, हामीलाई सहायता गर्नुहोस्। आमेन। हुन्छ प्रिय, आउनुहोस् हामी आजको आराधनाको पहिलो गीत गाउनेछौँ। हे सबै जातिका मानिसौ, तपाईँहरू सँगसँगै गाउन सक्नुहुन्छ र आफ्नो हृदयलाई परमेश्वरतर्फ फर्काउँदै यो गीतलाई गाउन सक्नुहुन्छ। हे सबै जातिका मानिसौ, हालेलुया। हे सबैजना हो उहाँको तारिफ गर। साँच्चै नै, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया। सबैजनाले हालेलुया, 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 आमेन, हालेलुया। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। प्रयको सत्यता सधैँको निम्ति रहन्छ। साँच्चै हामी यो गीत जब हामी गाउँदछौँ, तपाईँको सत्यतालाई, तपाईँको कभनेन्ट, तपाईँको प्रमिसेस प्रभु हामी याद गर्दछौँ। साँच्चै प्रभु तपाईँको नजिक हामी आज जसै मण्डली एक भइकन आएका छौँ तपाईँ परमेश्वरलाई आराधना गर्न। साँच्चै प्रभु हामीलाई एकै जातको मानिसहरू तपाईँले बनाउनुहोस्, एकै मुटुको मानिसहरू हामीलाई तपाईँले बनाउनुहोस्, जसले तपाईँको आराधना गर्छ, जो तपाईँमा त्यो पेसेन्स लिएर आउँछ, त्यो धैर्यता लिएर आउँछ। साँच्चै
प्रभु तपाईँ परमेश्वरमा हामीलाई आराधकहरू बनाउनुहोस्। तपाईँको नाम धन्यको भन्दछु। यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। Hallelujah, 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 amen, hallelujah, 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 amen, hallelujah. सत्यता सधैँको निम्ति रहन्छ। यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आमेन। साँच्चै तपाईँको सत्यता हाम्रो जीवनमा सधैँभरि नै साँचो अनि धन्य अनि अनुग्रही प्रभु हुनेछ हामी विश्वास गर्दछौँ। महिमा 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 होस्, महिमा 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 होस् ईश्वरलाई महिमा होस्, महिमा होस् ईश्वर जीवनलाई सुम्पेर यो गीत फेरि गाउनेछौँ। महिमा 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 होस्, महिमा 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 होस् ईश्वरलाई महिमा होस्, महिमा ईश्वरलाई महिमा होस्, महिमा होस्। हाम्रो जीवनबाट उहाँलाई उचाल्नेछौँ अनि भनेछौँ प्रशंसा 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 होस्, प्रशंसा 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 होस् ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस् ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। जय जयकार जय जयकार जय जयकार जय जयकार होस्, जय जयकार जय जयकार जय जयकार होस् ईश्वरलाई जय जयकार होस्, जय जयकार होस् ईश्वरलाई जय जयकार होस्, जय जयकार
होस् धन्यवाद हो ईश्वरलाई जय जयकार होस् जय जयकार हो। साँच्चै आउनुहोस् प्रिय यस घडी हामी हाम्रो मुखहरूलाई खोल्नेछौँ, हाम्रो आवाजहरूलाई हामी चर्को बनाउनेछौँ अनि परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्दै उहाँलाई जय जयकार महिमा अनि प्रशंसा चढाउनेछौँ। पवित्र तपाईं मेरो निम्ति कल्भरी क्रुसमा जानुभयो। पवित्र तपाईं मेरो निम्ति दुःख सहनुभयो। मेरो निम्ति कल्भरी क्रुसमा जानुभयो। पवित्र तपाईं मेरो निम्ति दुःख सहनुभयो। के चढाऊ प्रभु क्षुद्र जीवनबाट के चढाऊ प्रभु यो तुच्छ जीवनबाट सुन र चाँदी छैन एउटा टुटेको हृदय सुन र चाँदी छैन छ एउटा टुटेको हृदय कृतज्ञताले भरेर पोखिन्छ तपाईको पाउमा कृतज्ञताले भरेर पोखिन्छ तपाईको पाउमा। साँच्चै पवित्र परमेश्वर हामी तपाईँ परमेश्वरलाई उचाल्नेछौँ। साँच्चै प्रभु तपाईँलाई हामी केही चढाउन सक्दैनौँ प्रभु। जीवनका यी स्रोत अनि प्रभु यो धन अनि यो हृदय यो जीवनमा तपाईँले दिनुभएका आशिषहरूबाट तपाईँ परमेश्वरको नामलाई हामी आज उचाल्दछौँ। के चढाऊ प्रभु यो क्षुद्र जीवनबाट के चढाऊ प्रभु यो तुच्छ जीवनबाट सुन र
छैन छ एउटा टुटेको हृदय सुना र चाँदी छैन छ एउटा टुटेको हृदय कृतज्ञताले भरेर पोखिन्छ तपाईको पाउमा कृतज्ञताले भरेर पोखिन्छ तपाईको पाउमा Amen. अघि कृतज्ञताको हृदय लिएर हामी आउँदछौँ प्रभु धन्यवादीको हृदय लिएर आउँदछौँ प्रभु हामी तपाईँलाई हाम्रो जीवनहरूबाट केही दिन सक्दैनौँ तर प्रभु साँच्चै तपाईँले दिनुभएको प्रभु यो बल शक्ति तागत अनि प्रभु यो स्किल्स हाम्रो लाइफमा जति पनि ब्लेसिङ अनुग्रहहरू तपाईँले दिनुभएको छ प्रभु यी सबै थोकहरू अनि यो सबै स्रोतहरूबाट तपाईँलाई उचाल्न चाहन्छौँ तपाईँ पवित्र परमेश्वरको निम्ति प्रभु हामी खुँडा टेकेर आज तपाईँको नजिक आउँदछौँ तपाईँ परमेश्वरलाई उचाल्न तपाईँलाई ग्रहण योग्य आराधना दिन अनि तपाईँमा धन्यवादी हुन प्रभु धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई प्रभु धन्यवाद छ तपाईँलाई प्रभु धन्यवाद छ यति नयाँ जीवन दिनुभयो मलाई येशू धन्यवाद छ तपाईँलाई हामी सबैजना मिली गाउनेछौँ प्रभु धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई प्रभु धन्यवाद छ तपाईँलाई येशू धन्यवाद छ फेरि नयाँ जीवन दिनुभयो मलाई येशू धन्यवाद छ तपाईँलाई आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको आदिमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको थिए त्यसक्षण म तपाईँकै नजरमा देख्नुभयो तपाईँले मलाई प्रभु धन्यवाद छ तपाईँलाई येशू धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई प्रभु धन्यवाद छ तपाईँलाई आमाको गर्भमा आउँदै बोलाउनु भयो पिता मलाई आमाको गर्भमा आउँदै बोलाउनु भयो पिता
येशू तिलाई प्रभु धन्यवाद छ तपाईलाई येशू धन्यवाद छ यति सुन्दर जीवन दिनुभयो मलाई येशू धन्यवाद छ येशू धन्यवाद छ तपाईलाई प्रभु साँच्चै हामी हाम्रो धन्यवादी जीवनहरू तपाईको सामुन्ने ल्याउँदछौँ। तपाईँ असल पिता हुनुहुन्छ जसले हाम्रो खातिर मानिस जातिको खातिर आफ्नो एकमात्र एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो ताकि हाम्रो निम्ति उहाँले दुःख भोग्नुहोस्, चोटहरू सहनुहोस् अनि हाम्रा पापहरू क्षमा हुन्। साँच्चै प्रभु तपाईँको कति ठुलो योजना, साँच्चै प्रभु तपाईँको कति ठुलो प्रमिसेस, यो कभनेन्टहरू प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनहरूमा पुरा गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई आमाको गर्भमा हुँदै तपाईँले चुन्नु भएको छ, हामीलाई छुट्याउनु भएको छ अनि तपाईँको आराधकहरू बनाउनु भएको छ। प्रभु साँच्चै तपाईँ परमेश्वरलाई आजको दिनमा हामी उचाल्दछौँ, तपाईँमा हामी विश्राम लिँदछौँ अनि धन्यवादीको जीवन तपाईँमा चढाउँदै प्रभु यो आराधनाबाट हामी अहिलेको लागि बिदाई माग्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई यो आराधना सुहाउँदो आराधना भएको होस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ प्रिय हो, तपाईँहरू सबैजनालाई यो सङ्गतिमा स्वागत छ। यदि तपाईँको घरमा कोही नयाँ व्यक्ति आउनु भएको छ अथवा तपाईँले कसैलाई बोलाउनु भएको छ भने हामी एकअर्कालाई स्वागत गर्नेछौँ अनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। साथै हाम्रो मनहरूलाई तयारी गरेर हामी परमेश्वरलाई छुट्याएर लिएर आएको भेटी पनि हामी उठाउनेछौँ। हामी एउटा गीतलाई गाउँदै यो भेटीलाई उठाउनेछौँ। साथै हामी नयाँ आफ्ना साथीहरूलाई स्वागत गर्नेछौँ। आउनुहोस् हामी यो गीत गाउँदै परमेश्वरलाई छुट्याएर ल्याएको भेटीलाई हामी उठाउनेछौँ। जिउनलाई एउटा जीवन छ यहाँ, लड्नलाई एउटा लडाई, एक मुठी सास छातीमा यहाँ, सिद्ध्याउन एउटा दौडलाई अनि एउटा उत्कृष्ट जीवन येशूको हाम्रो लागि छ सिक्नलाई। उहाँको चेला बन्दै अरूलाई पनि चेला बनाउनलाई छौँ हामी बोलाएको। सर जमिनमा चरेर बिलाउनु छ अनि उम्रिएर सय गुणा फल फलाउनु छ। यो जीवन उद्देश्यको लागि सुम्पिएको जस्तै हुन्न
यसुको चरित्रलाई भिरेर मुक्तिलाई फैल्याउनुहुन्छ यो जीवन ख्रीष्टलाई बचाउनको लागि बचाइएको अन्धकार रातमा ख्रीष्टको ज्योति भर चम्किदिनको लागि बोलाएको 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 छुट्याएको आउनुहोस् प्रियहरू, हामी छुट्याएर ल्याएको भेटी अनि को निम्ति हामी प्रार्थना गर्नेछौँ। भेटीको निम्ति अनि नानीहरूको निम्ति साथै तपाईँको व्यक्तिगत प्रार्थनाहरू छन् भने तपाईँले एकअर्कामा बाँडेर त्यो प्रार्थनाहरू गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी एउटा टेस्टमनीलाई हेर्नेछौँ। टेस्टमनी लगायत हामी भेटीको निम्ति नानीको लागि र आफ्ना प्रार्थनाहरू सबैजना मिलेर गर्नेछौँ। हामी बिरामी भएको त यो साउनको 15 गतिदेखि नै हो। अनि रुगाखोकी लागेको अनि ज्वरो आयो। अनि हामीले चाहिँ अब सामान्य होला भनेर घरमै बस्ने अनि सामान्य औषधिहरू तातो पानीहरू खाने गऱ्यौँ। त्यति गर्दाखेरि पनि निको भएन। अनि त्यसपछि 21 गते हाम्रो त्यहीँ आर्खेत बजारमा पिसिआर गर्ने टोली त्यहाँ आउनुभयो। अनि पिसिआर गरेर हेर्दाखेरि अनि हामी दुईजनै, मेरो श्रीमती अनि हामी दुईजनाकै रिपोर्टमा चाहिँ पोजिटिभ देखा पर्यो। अनि त्यसपछि पनि हामी अझै 25 गते बिहानसम्म त घरमै बस्दै थियौँ। घरमै निको हुन्छ होला भनेर झन् गाह्रो हुँदै एकदम चाप्दै गयो। त्यसपछि हामी 25 गते बिहान खाना खाएपछि अनि आर्गट आएर आर्गटमा 4 दिन जति त्यहाँ औषधि उपचार गऱ्यो। अनि औषधि उपचार गर्दा पनि अहिले केही कम त भयो, तरै पनि अझै राम्रो भइसकेको थिएन। अनि म लगायत मेरो परिवारलाई धेरै गाह्रो भयो। अनि त्यसपछि अनि यहाँबाट छोरा गएर हामी दुईजनालाई यहाँ काठमाडौँ ल्याएपछि अनि यहाँ काठमाडौँमा पाटन हस्पिटलमा चाहिँ हामीहरूको लागि हाम्रो मण्डलीका साथीहरूले अनि बेडको व्यवस्था मिलाउनु भयो। अनि हामी आइपुगेपछि हामीलाई भर्ना गर्नुभयो हामी दुईजनालाई। अनि त्यसपछि हाम्रो औषधि उपचारमा चाहिँ सुरु भयो। अनि अक्सिजन चाहिँ लगाउनु पर्यो। अनि उसमा आइसियुमा बस्नु पर्यो। अनि त्यस कारणले गर्दा अनि त्यहाँ पाटन हस्पिटलमा हाम्रो औषधि उपचार 10 दिनसम्म हामीलाई त्यहाँ राखेपछि अनि हाम्रो स्वास्थ्यमा अलि सुधार भएर त्यसपछि हामीलाई अनि यो 6 गते भदौको 6 गते चाहिँ हामीलाई घर जानु तपाईहरुलाई अलि ठिक भयो भनेर भन्नुभयो। अनि अहिले चाहिँ हामी यहाँ घरमा यहाँ कोठामा चाहिँ हामी अहिले बसिरहेको छौँ। अझै पनि पिसिआर गरेर हेर्दाखेरि 5 गते पिसिआर गर्दाखेरि मेरो चाहिँ नेगेटिभ आएको छ अनि मेरो परिवारको पोजिटिभ देखिएको छ। त्यस कारणले गर्दा अझै केही समयसम्म उहाँलाई अझै गाह्रो भइरहेको छ र अहिले हामी यतै कोठामा चाहिँ हामी
होम क्वारेन्टाइनमा चाहिँ हामी बसिरहेका छौँ र अहिले जे होस् मलाई चाहिँ धेरै ठिक भइसकेको छ। मेरो परिवारको लागि पनि धेरै पहिलाभन्दा धेरै नै स्वास्थ्य राम्रो सुधार भएको छ। यसको लागि हामीलाई हाम्रो मण्डली क्रस मण्डली परिवारले हाम्रो लागि धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धन्यवाद भन्दछु र आर्थिकहरूमा पनि सहयोग गर्नुभयो अनि बेडहरूको लागि पनि व्यवस्था गर्नुभएको लागि पनि सहयोग गर्नुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ हामी अलि धेरै राम्रो भएको छ। हाम्रो स्वास्थ्यमा सुधार आएको छ। हुन्छ हेर्नुहोस् है। हुन्छ जयमसी, तपाईँहरूले प्रार्थना गरिसक्नु भएको छ र गवाई सुनिसक्नु भएको छ नि, पक्कै पनि तपाईँ आशिषित हुनुभएको छ। हामी वचन सुन्नु अघि हामी एउटा गीतलाई गाउँदै हामी वचनको तयारीमा यो गीतलाई गाउँदै वचन सुन्नेछौँ। आउनुहोस् प्रिय हो, हामी गीतलाई गाउनेछौँ। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए चाहिँ म उफ्रिँदै आउनेछु। फेरि तपाईँको म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए चाहिँ म उफ्रदै आउनेछु। तपाईँको प्रेमले तपाईँको प्रेमले म नयाँ हुँदछु। आउनुहोस् प्रिय हो, आउनुहोस् प्रिय, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो आँखाहरूलाई हामी एकछिन थुन्नेछौँ अनि परमेश्वरमा केन्द्रित हुँदै उहाँको यो जिउँदो वचनलाई बुझ्न आज हामी शक्ति अनि सहायता माग्नेछौँ। परमेश्वर पिता, तपाईँको उपस्थिति यहाँ हामी बिच रहेको छ, हामी त्यो कुरालाई महसुस गर्न सक्छौँ। अनि तपाईँले जुन आनन्दित हृदय अनि धन्यवादी हृदय तपाईँले दिनुभएको छ प्रभु, हामीहरूलाई प्रभु हाम्रो जीवनहरूलाई तपाईँले निको बनाउनु भएको छ, यसको लागि धन्यवाद। साथै प्रभु यो जिउँदो वचन हामी जब सुन्दैछौँ अहिले हामी हरेकको साथमा हुनुहोस्। पवित्र आत्मा हाम्रो हृदयहरूलाई, हाम्रो ध्यान मस्तिष्कहरूलाई तपाईँले खोलिदिनुहोस् ताकि तपाईँको जिउँदो वचनलाई अनि तपाईँको रहस्यलाई आज हामी बुझ्न सकौँ हाम्रो जीवनमा अनि हाम्रो व्यवहारहरूमा हामीले त्यसमा उतार्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको वचन खण्ड छ भजन सङ्ग्रहको 128 1 देखि 6 सम्म। तपाईहरू मसँग बाइबल पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 128 परमप्रभुका आज्ञाकारीहरूलाई आशिष। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू
तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमेश्वरले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरुशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इजरायलमा शान्ति आओस्। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु श्री ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। साथै क्रसवेका सम्पूर्ण अगुवाजनहरूलाई धन्यवाद दिन चाहन्छु। म विशेष गरी यो समय तपाईँले मलाई दिनुभयो र परमेश्वरको वचन लिएर आज तपाईँको माझमा उभिन पाउँदा म अति नै खुसी पनि छु। र हामीहरू सबैलाई थाहा छ कि यी दिनहरूमा क्रसवे चर्चमा जीवन धान्ने जगहरू भन्ने विषयमा श्रृङ्खलाबद्ध वचन प्रचार भइरहेको छ र हामी धेरैहरूले वचन सुनेर आशिषित पनि भइरहेको छौँ। र आज 8वाँ श्रृङ्खलामा हामी छौँ र विशेष गरी आजको वचन खण्ड रहेको छ भजन सङ्ग्रह 128 र जुन वचनलाई पढेर हाम्रो बिचमा राखिसक्नु भएको छ। धन्यवाद छ तपाईँलाई। आज हरेक परिवारका सदस्यहरू सफलताको सिँढी चढेको, सम्पन्न समृद्धि भएको चाहना नगर्ने कुनै पो होला र? यस्तो सबैको चाहना हुन्छ होइन र? अवश्य पनि हो। त्यसैले त यस्तै सपनाहरू बोकेर आज देशका कति युवाहरू, कतिका बुवाहरू, आमा, छोरी, बुहारीहरू विदेशका विभिन्न मुलुकहरूमा पुगेका छन्। कमाउला, ल्याउला, सानोतिनो चिटिक्क आफ्नो हैसियत अनुसारको घर बनाउला, पैसाले पुग्यो भने जग्गा जमिन पनि किनिहालौँला, घरबार बसाउँला, विवाह बारी गरौँला इत्यादि आकाङ्क्षा बोकेकाहरू कति सफल भएका छन् भने कति विफल पनि भएका छन्। र कति सफल भएकाहरूको जीवनलाई जब हामी हेर्छौँ भने यसो हेर्दा उहाँहरू सफल भएका देखिन्छन्। सम्पन्न छ, बाहिरबाट हेर्दा घरबार, महल, जग्गा जमिन, ब्याङ्क ब्यालेन्स पनि होला। घर त छ तर त्यही घरभित्र परिवार चाहिँ खोइ त। आमा बुबा, बाजे बजू, छोरा बुहारी, नाता नातिनी सम्पन्नताले भरिएको छन्। तर विडम्बना यो सबै मिथ्या अभिमानको सहारामा उभिएको परिवार मात्र हो। अरूको लागि खर्चिनु पर्ने, सहारा बन्नुपर्ने त यो परिवारको शब्दकोशमा नै छैन। कसैलाई दिने, केही गर्ने भन्ने कुरा त नैतिक शिक्षा मात्र हो र किताबमा सीमित मात्र भएको छ। अरूलाई दियो भने हामीमाथि गरिबी आइपर्छ। आफ्नो पेट काटेर अरूलाई दिनु यो त पाप हो। जिजुबाजेले भनेको हुनु पनि किन नहोस्, यसो गर्दाखेरिमा ठ्याक्कै भनेको लागि पनि हाल्छ। त्यस्तै पनि भइरहेको छ। त्यसै कारणले गर्दा त्यही डरमा रहेका छौँ। मन त थियो धेरै गरौँ, केही सहायता पुर्याउँ, तर के गर्नु। यस्ता विडम्बनाले भरेका मानिसहरू, परिवारहरू आज देशव्यापी रूपमा छरिरहेका छन् र त्यही ठाउँमा तपाईँ र म छौँ, मण्डली छ र हाम्रो जिम्माहरू आज के कस्तो भइरहेको छ। मण्डली परिवारको जीवन धान्ने जगहरू आज के कस्तो छ। जुन वचनको खण्ड आज पढियो भजन सङ्ग्रह 128, यस भजनको सानो परिचय म दिन चाहन्छु तपाईँहरूको बिचमा। यो भजन सङ्ग्रह 128 मा कुनै भजनकारको नाम उल्लेख गरिएको छैन, तर पनि यो भजन इजरायलीहरूले आफ्नो यात्रामा प्रयोग गरेको भजन भएकोले गर्दा त्यही सूचीभित्र यो राखिएको छ। त्यसर्थ यो यात्राको भजन हो भनेर हामी चिन्दछौँ।
र भजनकारले शान्ति, समृद्धि, आशिषहरूको बारेमा धेरै उल्लेख गरेका हामी यहाँ पाउँदछौँ। र यहाँ भजनकारले परिवारको निम्ति परमेश्वरको ठुलो प्रावधानलाई देखाएको कुरा पनि हामी देख्दछौँ र जो चाहिँ विषय रहेको छ विशेष र परमेश्वरको इच्छा परिवारको निम्ति अति नै महत्त्वपूर्ण कुरालाई यहाँ देखाएको उजागर गरेको हामी देख्दछौँ। साथै परमेश्वरप्रति इमान्दारिता, भरोसा, विश्वास र प्रशंसा पनि यहाँनिर देखाएको हामी पाउँदछौँ। र हामीले अध्ययन गरेका विषयवस्तु जीवन धान्ने जगहरू र यो जीवन धान्ने जगहरू कहाँ र कस्तो देखिन्छ, यो के हो? जब हामी यो भजन 128 लाई पढ्दछौँ, यहाँ भजनकारले भनेका कुरालाई म दुईवटा विषयमा तपाईँको बिचमा राख्न चाहन्छु, दुईवटा बुँदाहरूलाई। र पहिलो चाहिँ परमेश्वरको राज्यमा जिउने चरित्रहरूमा आधारित छ यो जीवन धान्ने जगहरू चाहिँ परमेश्वरको राज्यमा जिउने चरित्रहरूमा आधारित हो त्यो जीवन चाहिँ। र यहाँनिर हामी देख्दछौँ विशेष गरी भजन 128 को सुरुको 4वटा पदहरू म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीहरूले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका नमुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशीषित हुनेछ। यो भजन 128 मा भजनकारले धन्य वचनबाट सुरु गरेका हामी पाउँदछौँ। त्यो मानिस धन्यको हो भनेर। र धन्य वचन बाइबलमा धेरै ठाउँहरूमा प्रयोग गरेको पाइन्छ, जसको अर्थ चाहिँ अति शक्तिशाली र महत्त्वपूर्ण हुन पुग्दछ। ईश्वरीय आनन्द र पूर्ण शान्तिको जीवन हो यो, जो चाहिँ मत्ती रचित सुसमाचार 5 को 3 पदमा यसरी भनिएको छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। यहाँ येशूले भन्नुभएको तात्पर्य यो भित्री स्वभावहरूमा निर्भर भएको कुरा हो। जो स्वभाव धारण गरिन्छ वास्तवमा यो चरित्रहरू भित्री पापमय स्वभावमाथि विजय हुने चरित्रहरू। प्रभु यीशु ख्रीष्टको चरित्र जो मानिसमाथि काम गर्छ त्यो भित्री पापमय स्वभावमाथि त विजय हुन्छ। अनि त्यही हक र अधिकार परमेश्वरले तिनीहरूलाई उहाँमा भर पर्नेहरूलाई पनि दिनुभयो र त्यही अधिकार उहाँले दिनुभयो र शून्य बनाउने भित्री मनुष्यतालाई शून्य बनाउने र त्यो विश्वासको जगमा आत्मिकी उत्कृष्टताको जग बसाल्नु हो विशेष गरी यो धन्य वचन भन्ने अर्थ। अनि धन्य वचन भविष्यको पूर्ण सम्पन्न जीवनलाई पनि सङ्केत गर्दछ र यसको निश्चयता पनि हो। र यस वचनले हामीलाई अर्को जानकारी पनि दिँदछ कि परमेश्वरको राज्यमा जिउने मानिसहरूको आदर्श चरित्रहरू, परमेश्वरको राज्यमा जिउने व्यक्तिहरूको आदर्श चरित्रहरू जो चाहिँ यसमा चित्रण गरिएको कुरा हामी देख्दछौँ। र मत्ती रचित सुसमाचार 5 अध्यायको 3 देखि लिएर 13-12 पदसम्म विशेष गरी येशू ख्रीष्टले भन्नुभएका त्यहाँ धन्य वचनहरू पाइन्छ भने लुका रचित सुसमाचारमा पनि 6 अध्यायको 20 देखि 23 पदमा पनि हामी पाउँदछौँ। र यहाँनिर दुईवटा कुरा, पहिलो धन्य वचन चाहिँ यसरी भनेको छ, हरेक जो परमप्रभुदेखि डराउँछ त्यो धन्यको हो।
पद 1 अनि 4मा यो कुरा लेखिएको हामी देख्दछौँ। हरेक जो परमप्रभुदेखि डराउँछ त्यो धन्यको हो। अब डराउनु भन्ने शब्द सुन्ने बित्तिकै हामीलाई भयङ्कर लाग्दछ, तर प्रभुदेखि डराउनु भनेको चाहिँ प्रभुमा समर्पित हुनु, समर्पित सहितको आदर, भक्ति, सम्मान उहाँलाई दिनु हो। उहाँमा समर्पित हुनु र उहाँलाई श्रद्धा र भक्ति दिनु, परमेश्वरसँग सम्बन्धको सरोकार राख्दछ। उहाँमा डराउनु भनेको चाहिँ परमेश्वरको पवित्रता, उहाँको धार्मिकता, उहाँको महानतालाई बुझ्नु भन्ने कुरा देखाउँदछ। उहाँसँग डराउनु भन्ने कुरा चाहिँ उहाँबाट मानिसले आफैलाई चिन्दछ, जसरी परमेश्वरले हामीलाई चिन्नुहुन्छ र परमेश्वरले चिन्नुभएका मानिसहरूको हृदयभित्रका कुराहरू परिवर्तन भएको र बाहिर निक्लेको देखिन्छ। आफैलाई कुनै प्रकारको ढाप छोप नगरी जस्तो छ त्यस्तै परमेश्वरमा समर्पित हुनु नै यो ग्रहणयोग्य जीवन हो। परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ भन्ने कुरालाई बुझ्नु, आफ्नो भित्रको मनुष्यतालाई परमेश्वरमा राख्नु, किनकि परमेश्वर धर्मी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ र उहाँ क्षमा दिनुहुने परमेश्वर, जसरी उहाँ न्याय पनि हुनुहुन्छ भनेर बुझ्नु। र त्यो चाहिँ एउटा अति नै महत्त्वपूर्ण एउटा व्यक्तिले बुझ्नुपर्ने, भित्रबाट परिवर्तन भएर बाहिर निस्किने चरित्र आचरण जो फक्रेर असल गुणहरू, नराम्रो गुणहरूमाथि असल गुणहरू विजयी भएर प्रभावकारी भएर बाहिर निस्किन्छन् अनि त्यो कार्यशील हुन्छ। त्यो जीवन चाहिँ प्रभुमा धन्यको हो, जुन जीवन चाहिँ उहाँको डर र भयमा जिउँदछ। यहाँनिर एउटा खण्ड म तपाईँहरूको लागि पढिदिनेछु। विशेष गरी यहाँ व्यवस्थाको 6 अध्याय 1 र 2मा यसरी लेखेको छ, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्नु भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउनु मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाता नातिनीले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। उहाँमा श्रद्धा र भक्तिको साथ यो पालन गर्नु, यो प्रतिपालन गर्नु। जब हामी उहाँको महानतालाई, उहाँको सर्वश्रेष्ठतालाई बुझ्छौँ, तब हामीले दिनुपर्ने श्रद्धा र भक्ति विनम्रताको साथ हुन्छ र त्यसको माग चाहिँ यहाँनिर गरेको छ। धन्य तिनीहरू जो परमप्रभुदेखि डराउँदछ। र अर्को धन्य वचन चाहिँ यहाँनिर यसरी भनेको छ, हरेक जो परमप्रभुको मार्गमा हिँड्दछ त्यो धन्यको हो। परमप्रभुको मार्गमा हिँड्नु भनेको चाहिँ अब यो के हो? अब कसरी यसलाई बुझ्छौँ? उसले गर्ने सबै कामहरूमा उसको व्यवहार लुकेको हुन्छ। मानिसले गर्ने सबै कामहरूमा उसको व्यवहार लुकेको हुन्छ, उसको आचरण झल्केको हुन्छ। हाम्रो जीवनको बाटोहरूमा भएर जाँदा गर्नुपर्ने हरेक काम, बनाउनु पर्ने हरेक योजनाहरूसँगको सरोकार हो। परमेश्वरको वचनमा भर पर्ने व्यक्ति धन्यको हो भनेको छ। परमेश्वरको वचनलाई सिरोपर गरेर हिँड्ने कहिले पनि शर्ममा पर्दैन भनेर परमेश्वरको वचनले भन्दछ। उहाँसँग सँगै हिँड्नु भनेको चाहिँ उहाँको वचनलाई सिरोपर गर्नु, स्मरण गर्नु, अधिकार दिनु वचनलाई आफ्नो जीवनमा। परमेश्वरको मार्गमा हिँड्नु यो एउटा साङ्केतिक भाषाको प्रयोग यहाँनिर भजनकारले गरेको छ र पनि यहाँनिर परमेश्वरसँग सँगै हिँड्नु भनेको साधन रूपमा हाम्रो आत्मिकी क्षेत्रहरूमा स्वस्थ र बलियो हुनु हो। हाम्रो आत्मिकी जीवन उहाँमा फक्रिनु, उहाँमा बलियो दरिलो, उहाँसँग सँगै हुनु भनेको चाहिँ उहाँको हरेक वचनहरूलाई ध्यान दिनु, उहाँको हरेक आज्ञाहरूप्रति इमान्दार हुनु। र
यो सँगसँगै भन्ने कुराहरूमा हामी हेर्दै गर्दा सजिलो साधारण कुराहरू हामीले गर्दै आएको भन्दै आएका कुरा, पहिलो कुरा चाहिँ वचन अध्ययन र मनन नियमित रूपमा हुनु, किनकि परमेश्वर हामीसँग वचनको द्वारा बोल्नुहुन्छ। उहाँले आफ्नो वचन दिनुभयो। यहाँनिर उहाँको वचनलाई यस प्रकार दर्शाएको छ। यहाँनिर भजन सङ्ग्रह 119 को 1 मा यसरी भन्छ, धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। अनि अर्को भजन सङ्ग्रह 19 को 7 देखि 9 सम्म, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। उहाँको व्यवस्था सिद्ध छ। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। परमप्रभु परमेश्वरको वचनको महानता, श्रेष्ठता यहाँनिर देखाउँदछ। र उहाँसँग हिँड्नु भनेको चाहिँ यी वचनहरूलाई मनन गर्नु हो, हाम्रो जीवनमा यी वचनहरूले काम गरेको दिनु हो। तब परमेश्वरको काम हामीमा हुन्छ। वचन अध्ययन नियमित रूपमा अध्ययन र मनन। अनि अर्को कुरा, परमेश्वर सँगसँगै हिँड्नु भनेको चाहिँ अर्को चाहिँ प्रार्थनामा पनि निर्भर भएको जीवन हो। व्यक्तिगत जीवनको लागि, परिवारको लागि, मण्डली, देशव्यापी रूपमा प्रार्थना खाँचो छ। अहिलेको समय अवस्थालाई हेर्दा यति डरलाग्दो स्थितिहरू छ। आज लडाइँको हो हल्ला हामीले सुनिरहेका छौँ। अफगानिस्तानको युद्ध, हामी त्यहाँ भएका काण्ड घटना कति डरलाग्दो छ। ती विषयहरूलाई याद गर्नु, प्रार्थना गर्नु, परमेश्वरको इच्छा योजना के छ त्यो थाहा गर्नु र उहाँमा भर पर्नु, उहाँमा आश्रय लिएर उहाँमा विश्वासको साथ इत्यादि विषयहरूमा रहेर प्रार्थना गर्नु। आज त यी विषयहरू खोज तलास गर्नु, के हुँदैछ, कसो हुँदैछ भनेर यस विषयमा अन्योलतामा रहनु पर्दैन। आज धेरै माध्यमद्वारा तपाईँ र मेरो आँखाको अगाडि, कानमा सुन्नु र हामीले पढ्न पाइरहेका छौँ। त्यसैले गर्दा हामी विलम्ब नगरौँ र यी विषयहरूलाई थाहा गरौँ र परमेश्वरको अगाडि राख्नु भनेको चाहिँ उहाँ सँगसँगै हुनु हो। जानकारी परमेश्वरको वचन प्रार्थनामा। अनि अर्को चाहिँ परमेश्वरसँग सङ्गति पनि परमेश्वर सँगसँगै हिँड्नु हो। उहाँसँगको सङ्गति, उहाँबाट सुन्नु, परमेश्वरसँग बात गर्नु, परमेश्वरसँग सम्बन्धमा सधैँ नजिक हुनु, बस्नु, एकसाथ खानु इत्यादि कुरा। हामीले गत श्रृङ्खलामा हेरिरहेका थियौँ, मुख्य बोल हामी येशूलाई हेर्छौँ भन्ने। त्यहाँनिर कति सुन्दर तस्बिर हामीले देखेका छौँ। यो पास्टर अरविन्द उहाँले कति धेरै जोड दिएर यसमा हामीलाई सिकाइरहनु भएको छ। वचन प्रचार भइरहेको छ। चेलाहरूको समर्पण प्रभु यीशु ख्रीष्टप्रति, आफ्नो गुरुप्रति हुनु कति धेरै महत्त्वपूर्ण छ। जो चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं नै विनम्र भएर आफैलाई होच्याउनु भयो भनेदेखि उहाँसँग बस्नु, उहाँसँग रहनु, बात गर्नु, उहाँको कुराहरू सुन्नु भने चाहिँ आफैलाई विनम्र तुल्याउनु। प्रभु तपाईँ ममा राज गर्नुहोस्, तपाईँ ममा काम गर्नुहोस्, म तयार छु भनेर उहाँ ममा काम गरेको दिनु हो। त्यो हृदय, त्यो जीवनमा स्थापना भएको जग नै जीवन धान्ने जग हो प्रिय। र अर्को कुरा हामी देख्दछौँ यहाँनिर परमेश्वरको आशिषहरूबाट वञ्चित हुनु पर्ने छैन। हामीहरू परमेश्वरको राज्यमा जिउने चरित्रहरूमा आधारित जीवन चाहिँ परमेश्वरको आशिषहरूबाट वञ्चित हुनु पर्दैन। व्यक्तिगत रूपमा यो समृद्धि भएको पाउँदछौँ। व्यक्तिगत रूपमा यहाँनिर भजनकारले यसरी भन्छ, ऊ एक ज्ञानी
संस्कारी व्यक्ति बन्दछ है। यही जीवन धान्ने जगहरूमा बसालिएको जीवनमा परमेश्वरको प्रशस्त आशिषहरूले भरिदिनुहुन्छ त्यो जीवन। र यो आशिषहरू उसले आफूभित्र सीमित राख्दैन, तर यो आशिषहरूलाई फेरि उसले अरू कहाँ पुर्याउने, अरू कहाँ बाँड्ने उसले मन राख्दछ। उसले अठोट वचनबद्धतामा ऊ जिउँदछ, अठोट प्रण गर्दछ कि यो आशिषहरू ममा सीमित होइन, तर मबाट बगेर अरू कहाँ पुग्नु र अरूलाई आशिषित तुल्याउने, धेरैहरूलाई पनि त्यो आशिषले आशिषित तुल्याउने व्यक्ति ऊ हुँदछ। किनकि परमेश्वरको ज्ञानले ऊ ज्ञानी भए, समृद्धि भए ऊ, र त्यसै कारणले गर्दा उसले त्यो हृदय मन पाए, जुन हृदय मनले यसो गर्दा परमेश्वरको महिमा हुन्छ, यो सेवा पुर्याउँदा परमेश्वरको राज्य वृद्धि हुन्छ। त्यसैले भजनकारले भन्छ, तिमीले आफ्नो हातको कमाई खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ भनेर यहाँ भनेको कुराहरू भन्छ। त्यो व्यक्ति आफ्नो जिम्मेवारी कसै अरूले गरिदियोस् भनेर पर्खी बस्दैन है। कतिचोटि हाम्रो अहिलेको परिवार सेटअपलाई जब हामी हेर्छौँ है, सायद त्यो पर्खाइमा बसिरहेको हुन्छ, यो काम फलाना अर्कोले गरिदिए, हालाकि त्यो काम उसले आफूले गर्नुपर्ने काम हो, तर पनि अरू कसैले गरिदिए हुन्थ्यो भन्ने त्यो पर्खाइमा। तर यो समृद्धि परमेश्वरको आशिषमा भिजेको व्यक्तिले चाहिँ कहिले पनि आफ्नो जिम्मेवारीहरूलाई अरूले गरिदियोस् भनेर पर्खाइमा कहिले पनि बस्दैन, तर ऊ आफैले गर्छ र हुनसक्छ भने अरू कामहरू पनि उसले गरिदिन्छ। 2 स्टेप अगाडि बढेर सेवा पुर्याउने काम उसले गर्दछ। त्यो जगमा, त्यो चरित्रमा निर्माण भएको जीवन हो यो। र यो उसको हातको कमाई खानेछौ भनेको छ। यो चाहिँ जब हामी उत्पत्तिमा जान्छौँ, उत्पत्तिमा हेर्छौँ, विशेष गरी परमेश्वरले आदम र हव्वालाई आफ्नो स्वरूपमा बनाउनु भयो, त्यसपछि उहाँले आदेश दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, र त्यो अधिकार दिनुभयो आकाशको चराचुरुङ्गी, खस्रने जीवजन्तु र पानीमा का हरेक जीवजन्तुहरूमाथि अधिकार गर्नु भनेर। अनि त्यो सबै कुराहरूमाथि उपभोग गर्ने जिम्मा पनि। त्यसपछि उत्पत्ति 2:15 आएर हामी देख्दछौँ कि अदनको बगैँचामा आदम र हव्वालाई राखिदिनु भयो, जहाँ गोडगाड गर्ने जिम्मा दिनुभयो। त्यो काम, त्यो जिम्मा, जुन चरित्र आचरणमा उनीहरू बनिएको छ, त्यो त उनीहरूले पाएको जिम्मा प्रति उनीहरू खुसी र आनन्दको साथ गर्ने काम हो यो एउटा। अनि अर्को चाहिँ हृदयभित्र परिवर्तन भएर ती कामहरूमा गर्ने जसले उहाँले समृद्धि ल्याउनुहुन्छ। अनि पारिवारिक रूपमा पनि यो समृद्धि भएको पाउँदछौँ। यो परमेश्वरबाट को प्रावधान हो, उसको लागि ठुलो आशिषको कारणहरू बन्दछ। पारिवारिक रूपमा त्यहाँ यसरी भनेको छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै हुनेछ। 3 पदमा हामी देख्दछौँ। साङ्केतिक भाषाको प्रयोग यहाँनिर गरिएको छ। फलवन्त हुनेछन्, दाग लताको जस्तै फलवन्त हुनेछ भनेर। दागको बोट, विशेष गरी यूहन्ना 15 जब हामी हेर्छौँ, प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, म दागको बोट हुँ र तिमीहरू हाँगाहरू हो, र तिमीहरू ममा रहेर धेरै काम गर्न सक्छौ, र म बिना तिमीहरू केही गर्न सक्दैनौ, र ममा रहो भनेर उहाँले भन्नुभयो। र यो भजनकार यो वचनमा पनि त्यो स्त्री, त्यो मानिसको जीवन जो परमेश्वरमा लागिरहन्छ, त्यो जीवन फलवन्त हुन्छ। र यो विशेष गरी एक असल र बुद्धिमानी श्रीमतीको एउटा सुन्दर चरित्र, एउटा चित्र यहाँनिर चित्रण गरेको हामी पाउँदछौँ, जो चाहिँ हितोपदेशमा 31 अध्यायको 10 देखि लिएर 31 पदहरूमा पनि यो देख्दछौँ। विशेष गरी यहाँनिर भनेको छ,
त्यो स्त्रीको बारेमा ऊ चाहिँ बुद्धिमानी श्रीमती हो, ऊ चाहिँ बुद्धिमानी र आफ्नो पतिलाई पनि एक असल र सहयोगी बनाउन जान्दछन् र एक असल भण्डारे हो। आफ्नो घरको व्यवस्थापन गर्न ऊ जानेका छन्। त्यहाँ भएका हर सरसामानहरूको सही परिचालन गर्न ऊ जानेका छन्। त्यो गर्नको लागि कोही अरू आएर गरिदियोस्, श्रीमानले गरिदियोस् अथवा विभिन्न कुराहरूमा पर्खाइमा बस्दैन हो, तर उसले मेहनत गर्छिन्, उसले काम गर्छिन्। त्यसपछि हामी देख्दछौँ तल जब तलतिर यसरी भनेको छ, ऊ एउटा सहयोगी दाता पनि हो। आफूले गरेर आय आर्जन कमाउँछन् अनि त्यहाँबाट अरूलाई दिनको लागि पनि ऊ तत्पर रहन्छन्। सहयोगी दाता, पाहुना सेवा सत्कार पुर्याउने ऊ एउटा असल स्त्री हो। पाहुना सेवा सत्कार है, कति हुन्छ नि अब घरभित्र कामहरू प्रायः जसो स्त्रीहरूले गर्ने हामी देख्दछौँ, पाहुना पास इत्यादि। तर कतिहरूलाई पाहुनाहरू आयो अथवा कोही भेट्न इत्यादि आयो भने मन नपरेको पनि हामी कति देख्दछौँ। तर होइन, ख्रिस्टको चरित्रमा निर्माण भएको व्यक्तिले सेवा गर्न जान्दछन्, सेवा पुर्याउन जान्दछन् है। हामीलाई कतिचोटि चित्त दुख्छ जब हाम्रो विभिन्न क्षेत्रहरूमा, एनआरसीको विभिन्न क्षेत्रहरूमा जब भेटघाटको लागि, सेवा सङ्गतिको लागि जान्छन्, त्यहाँनिर कस्तो प्रकारको सेवा मण्डलीबाट पाएको छ। मण्डलीका गुरुजनहरू, अरू विभिन्न मण्डलीका व्यक्तिहरूद्वारा उहाँलाई दिएको छ। त्यो पनि महत्त्वपूर्ण कुरा हो, हामीले थाहा गर्नुपर्ने कुरा। त्यो सेवा सत्कार गर्ने हृदय, मन उब्रेर आएको हुन्छ त्यो परिवारमा, त्यो परिवारबाट बगेको हुन्छ त्यो। र अर्को कुरा हामी पाउँछौँ यहाँनिर, सेवाको साथसाथै ऊ सधैँ तत्पर अरूहरूलाई सहयोग पुर्याउन र अरूहरूको लागि सहायता जुटाउनको लागि सधैँ तत्पर रहेको कुरा हामी देख्दछौँ। र यहाँनिर विशेष यो पदलाई जब हामी हेर्छौँ भने विशेष यहाँ भनेको छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै हुनेछन्। घरभित्र भन्ने शब्दहरू कतिचोटि सावधान हुने कुरा पनि छ यहाँनिर। कतिहरूले यसरी उल्था गरिरहेको हुन्छ कि श्रीमती महिलाहरू चाहिँ घरभित्र मात्र सीमित रहेर काम गर्ने, बाहिरको कुरा कामहरू नगर्ने अथवा इत्यादि सोच विचारहरू पनि छ। त्यसैले गर्दा घरभित्र कामहरू श्रीमानले, मर्दहरूले गर्न उचित होइन भन्ने भावना विचारहरू पनि छ। श्रीमतीहरूको लुगा धुनु, भाँडाकुँडाहरू धुनु भन्ने कुरा इज्जत जान्छ भन्ने सोचाइ विचारहरू पनि छ कतिचोटि। तर प्रभुका सृष्टि, प्रभुले बनाउनु भएको, प्रभुले निर्माण गर्नुभएको, ख्रिस्टको आचरणमा निर्माण गर्नुभएको व्यक्तिमा त्यो कुरा कतै पनि लागु हुँदैन। त्यसैले गर्दा हामीले होसियार हुनुपर्ने कुरा। त्यति मात्र नभएर आजभोलि हामी देख्दछौँ मण्डलीभित्र पनि है, मण्डलीको सेवा कार्यमा महिलाहरूको भूमिका भन्ने विषयमा पनि प्रश्न चिन्हहरू लागेको हामी देख्दछौँ। कति धेरै महिला स्त्रीहरूलाई परमेश्वरले आफ्नो सेवाको लागि चलाउनु भएको छ है, उहाँहरूलाई हरेक काममा निपुण बनाउनु भएको छ र त्यो अवसर र त्यो मान सम्मान र अधिकार आज हामीले पनि, र त्यो प्रकारको जीवन जिउने स्त्रीलाई धन्यको भनेको छ यहाँ। त्यो प्रकारको जीवन जिउने स्त्री चाहिँ फलदायी भनेको छ यहाँनिर। जुन फलदायी, जुन फल फलेर लटरम्म भएर चाहिँ अरूहरूलाई दिने योग्यको बनेको छन्। अनि यो घर परिवारमा यो सेटअप चाहिँ अति नै सुन्दर हुनु पुग्दछ प्रिय। एउटा श्रीमान श्रीमतीको साझेदारी, समझदारी, एकसाथ मिलेर काम गर्नु, सेवा गर्नु। र यहाँनिर यसरी भन्दछ, तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछ। पद 3 मा परमेश्वरको आशिष व्यक्तिबाट हुँदै परिवारमा यसरी बग्दै आएको कुरा हामी यहाँ देख्दछौँ। अब छोराछोरीहरूलाई यहाँनिर जैतुनको मुना जस्तै हुनेछन् भनेर यहाँनिर दिएको एउटा सुन्दर तस्बिर यहाँ हामी देख्दछौँ। टेबलको वरिपरि बस्ने त्यो परिवार जो चाहिँ एउटा आशिषको परिवार हो। टेबलको वरिपरि बस्नु भनेको चाहिँ जहाँ आमा छ, बाउ छ, छोराछोरीहरू छ,
मिलेर एकसाथ बस्छन्। यो सुन्दर चित्रलाई एकछिन कल्पना गरौँ। तपाईँको परिवारमा टेबलमा बस्ने समय कहिले हो? कति बेला बस्नुहुन्छ? खाने बेलामा मात्र या कुन कुन बेलामा हामी टेबलमा बसेर वरिपरि बसेर हामी बालबालिकासँग उनीहरूलाई समय दिने, उनीहरूको कुरा सुन्ने, सुनाउने, वचनबाट शिक्षा दिने एउटा सुन्दर तस्बिर यहाँनिर हामी देख्दछौँ। एउटा परिवारको लागि, परिवार जसको छोराछोरी टेबलको वरिपरि बसेका छन्, वचनबाट सिकेका छन्, प्रार्थना गरेका छन्, सिकाएका छन् र सिकेका छन्, एकसाथ प्रार्थना भइरहेको छ, आशिषहरू बाँडचुँड भइरहेको छ र त्यो आशिषहरू बुढो हाँगाबाट बग्दै बग्दै त्यो मुनासम्म पुगेका छन्। त्यो बुढा हाँगाबाट बगेर मुनाहरूमा पुगेको, जैतुनका मुनाहरूमा पुगेका छन् र तिम्रो छोराछोरीहरू जैतुनका मुनाहरू जस्तै हुनेछन्, जहाँनिर शान्ति छ, जहाँनिर आशिषहरू त्यहाँनिर जम्मा भएर त्यहाँबाट फेरि बग्ने काम हुँदछ, जहाँनिर फक्रिने काम, सफलता हुने काम, समृद्धि हुने काम हामी देख्दछौँ। किनकि भोलिको कर्णधारहरू, भोलिको मण्डलीका अगुवाहरू, लिडरहरू तिनीहरू हुन्, जसले आज बुढो आमा बाउबाट, आदर पाएका व्यक्तिहरूबाट यसरी बस्दाखेरिमा उनीहरूले सिक्दछ, उनीहरूले बुझ्दछ, उनीहरूको अनुभवबाट, उनीहरूको जीवनबाट, जीवनशैलीबाट सिक्दछन्, उनीहरूको हाउभाउ, उनीहरूको वचन बोलीबाट सिक्दछन् अनि उनीहरूबाट भएर फेरि भोलिको दिनमा ठुलो ठुलो काम, सेवा दिने काम उनीहरूबाट हुनेछ। र यो अति महत्त्वपूर्ण काम हो। यो अभिषेकको काम, शान्तिको काम, एउटा समृद्धि, एउटा गवाही दिने काम तिनीहरूबाट हुनेछन्। र यो जीवन जुन चरित्रमा निर्माण भएको छ त्यो नै जीवन धान्ने जगहरू हो प्रिय। र यो जीवन धान्ने जगहरूमा आज तपाईँ र मेरो विश्वास त्यो ख्रिस्टले दिनुभएको चरित्र आचरणमा निर्माण हुनु अति नै महत्त्वपूर्ण छ। र अन्तिम कुरा हामी हेर्दैछौँ यहाँनिर परमेश्वरको अनन्तको प्रतिज्ञामा आधारित जीवन हो। यो परमेश्वरको अनन्तको प्रतिज्ञामा आधारित जीवन हो। यो 5 र 6 पदमा यसरी भन्दछ, परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद देऊन्, तिमीले यरुशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाओ, इजरायलमा शान्ति आओस्। यहाँनिर केही शब्दहरू प्रयोग गरेको हामी देख्दछौँ, विशेष गरी सियोन, यरुशलेम, इजरायल भनेर, जसको अर्थ चाहिँ बाइबलमा अति गहिरो छ र विशेष गरी उहाँका चुनिएका, उहाँका जातिहरूको लागि प्रयोग गरेका, जुनको साङ्केतिक रूपमा उनीहरूमा जुन आशिष बगेर उनीहरू उहाँको जातिहरूमा पुग्दछन्, त्यो एउटा नमुनाको रूपमा जहाँनिर परमेश्वरको उपस्थिति छ, जहाँबाट एउटा शान्ति आउने कामहरू हुँदछन्, जो परमेश्वरको उपस्थितिको ठाउँ हो भन्ने कुरालाई र अनन्तसम्म उहाँको शान्ति कायम गर्ने प्रतिज्ञालाई अगाडि बढाउने भन्ने कुरा पनि त्यहाँनिर हामी देख्दछौँ। र परमेश्वरको प्रतिज्ञा हामी यहाँ पाउँछौँ। परमेश्वरको प्रतिज्ञा, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, जसले आफ्नो उपस्थिति आफ्नो मानिसहरूको बिचमा दिनुभएको छ, यो परमेश्वरको प्रतिज्ञा हो। उहाँले हाम्रो पुकार सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ, किनकि उहाँ हामीसँग बास गर्नुहुन्छ, हामीमा उहाँको उपस्थिति छ। अर्को चाहिँ हामीलाई आफ्नो आशिषहरूको मुहान बनाउनुहुन्छ, हामीलाई आशिषहरूको मुहान बनाउनुहुन्छ, हामीबाट बगेर परिवारको
सम्पूर्ण सन्तान। के आज हामीहरू परमेश्वरको राज्यमा जिउने चरित्रहरूमा अथवा चरित्रहरूले भरिएको हामी भएका छौँ? जो चरित्र जीवन धान्ने जगहरू हो। आज परमेश्वरले आफ्नो अनन्तको प्रतिज्ञा हामीबाट भएर अरू कहाँ पुर्याउन चाहनुहुन्छ? के तपाईँ र म आज त्यसको लागि तयारी छौँ? परमेश्वरको आशिषहरू र परमेश्वरको आज्ञा प्रतिज्ञाहरू तपाईँ र ममा सधैँ उहाँले पुरा गर्नुहोस्। आमेन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीहरूलाई ख्रिस्टको चरित्र आचरण पहिरन गरेर जिउनको लागि चुन्नुभयो र जुन आचरण चरित्रमा चाहिँ आज जीवन धान्ने जग निर्माण हुनु परेको छ, त्यो नै हो आज प्रभु। ख्रिस्टको चरित्र आचरणलाई बोक्नु र त्यो अनुसार जिउनु चल्नु। प्रभु, तपाईँ परमेश्वरलाई आदर सम्मान भक्ति निरन्तर दिन सकौँ र तपाईँसँग निरन्तर हामी हिँड्न सकौँ, तपाईँको वचन सुन्न सकौँ, तपाईँलाई बुझ्न सकौँ र तपाईँ हामीमा काम गर्न हामीले तपाईँलाई दिन सकौँ। प्रभु, हामी तयार छौँ, तपाईँ काम गर्नुहोस् हामीद्वारा भएर र हामी तपाईँको लागि काम गर्न पनि तयार छौँ। धन्यवाद छ प्रार्थना सुनिदिनु भएको लागि। येशू प्रभुको नाम माग्छौँ। आमेन। जय मसीह सबैलाई। धन्यवाद। हुन्छ प्रिय, तपाईँले पक्कै पनि वचन सुनेर तपाईँहरू आशिषित हुनुहुन्छ। हामी वचनको प्रत्युत्तरमा एउटा गीतलाई गाउनेछौँ। हामी सबैजना भए सर तपाईँ आफ्नो ठाउँमा खडा भएर यो गीतलाई गाउन सक्नुहुन्छ। रोकेर रोकिँदैन नदीको प्रकारलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, तुनेर तुनिँदैन हावाको गतिलाई। यस्तै छ यस्तै नै हो, यस्तै छ यस्तै नै हो। प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। सारे सानी धप सारे ग रे गमा नि सारे सा। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। नसके रोक्न नसके छेक्न, नसके रोक्न नसके छेक्न। फैलिनु पर्थ्यो फैलिँदै आयो प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। खोल्नु पर्छ आवाजहरू, तोड्नु पर्छ बन्धनहरू। सारे
सानी धप सारे ग रे ग म नि सारे सा हुनुपर्छ आवाजहरू तोड्नुपर्छ बन्धनहरू भइसक्यो बेला नगरौँ ढिला भइसक्यो बेला नगरौँ ढिला फैलिनु पर्थ्यो फैलिँदै आयो प्रभुको राज्य प्रभुको काम प्रभुको राज्य प्रभुको काम प्रभुको राज्य प्रभुको काम प्रभुको राज्य प्रभुको काम Man. हुन्छ सबैजनालाई जय मसीह हामी सङ्गतिको आखिरी भागमा आएका छौँ जुन चाहिँ हो सूचनाहरू म तपाईँहरूलाई यो सूचनाहरू भनिदिनेछु तपाईँको ग्रुपमा कोही प्रार्थना गर्ने अगुवा हुनुहुन्छ भने पहिला हामी वचन अनि यो सबै सङ्गतिको लागि प्रार्थना गर्नेछौँ त्यस पश्चात हामी यो अनाउन्समेन्टलाई सुन्नेछौँ अनाउन्समेन्ट यस प्रकारको छ पहिलो बुधबार अभ्यास अझै पनि भइरहेको छ 5 बजी तपाईँ जुम लिङ्क पनि सेयर हुन्छ फेसबुक मेसेन्जरमा तपाईँहरू बुधबार 5 बजे अभ्यास प्रार्थनामा सङ्गतिमा जुड्न सक्नुहुन्छ दोस्रो अनाउन्समेन्ट छ स्याटरडे सर्भिस अन जुम अल्सो अभाइलेबल एट 10 AM यस शनिबार आउने यो सङ्गति जुम लिङ्क मार्फत अल्सो भइरहेको छ तपाईँहरूले 10 बजी जुममा कनेक्ट भएर सङ्गतिमा बस्न सक्नुहुन्छ तपाईँ यदि एक्लै हुनुहुन्छ अथवा सङ्गति पाउनुभएको छैन भने जुमबाट तपाईँहरू जोडिन सक्नुहुन्छ अर्को रहेको छ तपाईँको समाजमा तपाईँको नेबर्सहरूमा तपाईँले कुनै आवश्यकताहरू देख्नुभएको छ घटी कमी देख्नुभएको छ भने चर्चको अगुवाहरूसँग तपाईँहरूले बात गर्न सक्नुहुन्छ कम्युनिकेट गर्न सक्नुहुन्छ ताकि उहाँहरूलाई केही राहत हुन सकोस् अनि अर्को सूचना रहेको छ यसपालि लर्ड सपर यो के भन्छ अरे नेपालीमा प्रभुभोजलाई हामी यो शनिबार आउने शनिबार लिनेछौँ तपाईँहरू यदि चाहनुहुन्छ भने चर्चमा आएर प्रभुभोज लिन सक्नुहुन्छ अथवा तपाईँले अगुवाजनहरूलाई कल गरेर कहिले आउन सक्नुहुन्छ भनेर उहाँहरूलाई जानकारी लिन सक्नुहुन्छ यी सबै जानकारी र तपाईँको अघिको त्यो खाँचोहरू तपाईँले आफ्नो नेबर्सहरूमा देख्नु छ भने यो सबै कुरालाई डिकन जेम्स र मिस निर्जलालाई तपाईँले कन्ट्याक्ट गरेर उहाँलाई भन्न सक्नुहुन्छ अर्को रहेको छ यदि तपाईँहरू कोही फाइनेन्सियली अथवा कसरी हुन्छ सहायता गर्न चाहनुहुन्छ भने तपाईँ चर्चको अगुवाहरूसँग जोडिन सक्नुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि तपाईँले कसरी हुन्छ फाइनेन्सियली आइदर प्रेयर जसरी हुनसक्छ तपाईँले सहायता पुर्याउन सक्नुहुन्छ अर्को रहेको छ युथ फेलोसिप एभ्री थर्सडे बिहिबार भइरहेको युथ फेलोसिप 5 बजे हुन्छ तपाईँहरू जुम मार्फत अथवा यसको अझै डिटेल तपाईँलाई चाहिएको छ भने तपाईँले सपना कुमाल उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि उहाँबाट अरू जानकारी लिन सक्नुहुन्छ अर्को रहेको छ बप्तिस्माको क्लासेसहरू पनि हुँदैछ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने बप्तिस्मा लिनलाई इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले चर्चको अगुवाहरूलाई डिकन जेम्सलाई तपाईँले फोन गरेर उहाँलाई भन्न सक्नुहुन्छ उहाँसँग कम्युनिकेट गर्न सक्नुहुन्छ अनि अन्तिम सूचना रहेको छ यस हप्ताको परिवार इन्दिरा थपलिया र उहाँको परिवार हुनुहुन्छ आई होप तपाईँ सबैजनाले चिन्नुहुन्छ उहाँलाई तपाईँले कल गरेर प्रार्थनाको विषयहरू
मागिकन उहाँको लागि प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई धन्यवाद अनि फेरि पनि जय मसीह।